Japan is expected to hire estimated 345,150 foreign workers in 14 sectors over a period of 5 years starting from 2019. यसको मतलब 2019 मा यो प्रोग्राम सुरु भएको हो र 2019 मा कुरा गर्नु पर्दा तपाईले 2 वर्ष त कोभिड नै थियो. अब चाहिँ अलिकति यो पिक समय हो जसमा चाहिँ जापानले धेरै जसो फोरेन वर्करहरू हायर गर्छ नै. सो लगभग 3,45,150 फोरेन वर्कर जापानको लागि हायर गर्नेवाला छन्. त्यसै गरी म तपाईँले यो काठमाडौँ पोस्टको आर्टिकल है अलिकति अझै तल जाऊँ. यो जापानको कुरा थियो होइन. त्यसै गरी तपाईँले अलिकति तल जाँदाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ द ब्रिटिस गभर्मेन्ट प्लान्स टु टेक 1 लाख नर्सेस फ्रम डिफ्रेन्ट कन्ट्रिज एकर्डिङ टु गभर्मेन्ट अफिसियल. सो ब्रिटिस गभर्मेन्टले पनि लगभग 1 लाख नर्सेसहरू लाइक को डिमान्ड गरेका छन्। त्यसै गरी अझै तल जाउँ तपाईँले म हेराउँछु इजरायल. ओके सो इजरायल एग्री टु हायर 300 केयर गिभर्स फ्रम नेपाल. सो नेपालको लागि मात्रै 300 केयर गिभरहरू लानेवाला छन्। सो यसै गरी यहाँ विभिन्न कुराहरू लेखेको छन् भनेपछि अब चाहिँ नेपालको लागि स्किल वर्करको डिमान्ड बढ्नेवाला छ किनकि अरू पनि देशहरूको कुरा भइरहेको छ. यो आर्टिकलको लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा छोडिदिनेछु. त्यो पढेर त्यो क्लिक गरेर तपाईँले यो आर्टिकलमा आएर पढ्न सक्नुहुनेछ है. सो नेपालमा अब स्किल वर्करको धेरै ठुलो डिमान्ड हुनेवाला छ स्पेसली जापान देशको लागि है. र अब म तपाईँलाई अलिकति एउटा प्राइस कम्पेरिजन गरेर हेराउन चाहन्छु. मेरो 4 जना साथी लगभग 6-7 महिना भयो क्रोसिया गएको है. त्यसमा पनि 2 जना साथी चाहिँ भागेर पोर्चुगल गए. अब तपाईँलाई म प्राइस यसो कम्पेयर गर्दा क्रोसियामा मैले उनीहरूलाई सोधेँ कि कति कमाइ हुन्छ भनेर होइन. सो उनीहरूको लाइक उनीहरूको भनाइअनुसार लगभग 85,000 उनीहरूले बचाउँछन् 1 महिनामा. र पोर्चुगलमा पनि त्यस्तै 85,000 90,000 95,000 1 लाख त्यस्तै हो है. मतलब आउटी अलिक बढी गऱ्यो भने 1 लाखसम्म पुग्छ. सो यति कमाइ हुन्छ हाम्रो पोर्चुगलमा र क्रोसियामा. यो दुइटा चाहिँ युरोपको कुरा. र एकजना केटी साथी पनि छन् मेरो माल्टामा. उसँग पनि कुरा गर्दा ऊ माल्टामा चाहिँ अलिकति बढी स्यालेरी रहेछ. 1,30,000 1,20,000 यसरी हुन्छ भनेर ऊ मेरो केटी साथीले पनि भन्यो है. यो कुराहरू चाहिँ अब तपाईँ जापानको कुरा गर्नुभयो भने जापानको स्टार्टिङ नै स्यालेरी 1,75,000 1,70,000 छ है जापानको लागि चाहिँ. र क्रोसिया युरोपको लागत अलिकति बढी छ. 6 लाख 7 लाख 8 लाख 9 लाख 10 लाख अब म्यान पावर हेरी हेरी लिने गर्छन्. अब जापानको तपाईँले कन्सल्टेन्सीको जुन चार्ज हेर्नुभयो भने अब 2 लाख 3 लाख 4 लाख 5 लाख यसरी छ है. अब त्यो कन्सल्टेन्सी हेरी हेरी पनि हुन्छ है. या कसै कसैमा त मेबी 2 लाखभन्दा कम पनि छन् होइन. त्यो कन्सल्टेन्सी हेरी हेरी छ. सो भनेपछि जापानमा लागत पनि कम छ र आम्दानी पनि बढी छ. र यसमा अलिकति सुविधा पनि के छ भनेपछि यसमा तपाईँ पर्मानेन्ट रेसिडेन्ट्सको लागि पनि एप्लाई गर्न सक्नुहुनेछ हाम्रो जापानको लागि. सो यसमा मेन कुरा खालि के छ जापानको लागि भनेपछि तपाईँले एउटा ल्याङ्ग्वेज टेस्ट पास गर्नुपर्छ. त्यो चाहिँ N4 लेभलको टेस्ट हो. तपाईँ यदि कन्सल्टेन्सीहरूमा भिजिट गर्नुभयो भने उनीहरूले सबै कुरा डिटेलमा भनिदिनेछन्. सो त्यो टेस्ट चाहिँ पास गर्नुपर्ने हुन्छ N4 लेभलको टेस्ट. त्यति मात्रै हो. अब मलाई यो N4 लेभलको खासै जानकारी भएन साथी होइन कतिको गाह्रो छ भनेर. त्यो त अब जसले पढेका छन् उसँग अलिकति तपाईँले नलेज लिन सक्नुहुन्छ यो कस्तो हुन्छ भनेर. या युट्युबहरूमा पनि हेर्न सक्नुहुनेछ है. सो साथी यो थियो आजको जापानको भिडियो होइन. सो अझै म तपाईँले यसको जापानको अफिसियल साइटमा लिएर जान्छु मिनिस्ट्री अफ फोरेन एफेयर्स अफ जापान. सो यो जति देशहरू दिएका छन् यो मध्येका देशहरूलाई हरूबाट कामदारहरू लिन सक्छन् हाम्रो जापानले चाहिँ. सो यसमध्येमा एउटा नेपाल पनि छन्. र कुन कुन कामको लागि भनेपछि हेरौँ. एसएसडब्ल्युद्वारा लक्षित 14 पेसाहरू भनेपछि 14 वटा कामको लागि जापानले डिमान्ड गरेका छन्. जस्तै कि नर्सिङ छ, स्याहार सुसार, त्यसै गरी सरसफाइ छ, मेसिन पार्ट पूर्जा औजार बनाउने उद्योग छ. त्यसै गरी अरू थुप्रै छ. किसान पनि छ, कृषि माछा पालन पनि छ, खाद्य पेय पदार्थ उत्पादन उद्योग छ, फुड सर्भिस व्यवसाय छ, किचनको छ होइन. यो सबै यो 14 वटा पेसाहरूमा जापानले चाहिँ डिमान्ड गरेको छ है. सो नेपालको लागि पनि छ डिमान्ड. र धेरैजना मान्छे चाहिँ लाइक अब चाहिँ धेरैजना मान्छेहरूलाई अब चाहिँ लान सक्छन् किनकि 2 वर्ष त कोरोना थियो. सो अब चाहिँ एकदम हाई समय हो, पिक समय एप्लाई गर्नलाई हामीलाई पनि होइन. सो यदि तपाईँ इच्छुक हुनुहुन्छ फरेनको लागि भने यो जापानको लागि चाहिँ एकचोटि सोच बनाउन सक्नुहुनेछ. र अझै एउटा मैले यसो यही साइटमा एउटा चिज के पाएँ भनेपछि एउटा यो सेवा नेपालको एउटा एकाडेमी अथवा यो जुन जापानको लागि एकदमै एक्टिभ यो एकाडेमी रहेछ यसको बारेमा थाहा पाएँ. यहाँ लेखिएको छ द काठमाडौँ पोस्टमै. र सेवा नेपालको बारेमा सर्च गर्नुपर्दा यहाँ गुगलमा मैले एउटा साइट पाएँ द सेवा नेपाल .com. र यसो हेर्दाखेरि यो सेवा नेपाल चाहिँ जापानको जुन म्यान पावर फुलफिलमेन्ट कम्पनी छ हुम्यान डट आई भन्ने कम्पनी छ. सो उसँग चाहिँ लिङ्क रहेछ होइन. सो र यो हुम्यान आई चाहिँ जापानको एउटा म्यान पावर फुलफिलमेन्ट कम्पनी रहेछ होइन. धेरै पुरानो कम्पनी रहेछ त्यहाँको. अब त्यसैले एकदम हाइली ट्रस्टेड कम्पनी हो यो. र सेवा नेपाल जुन नेपालको कम्पनी हो उसको चाहिँ यो जापानको कम्पनीसँग लिङ्क रहेछ.
त्यसैले सेवा नेपाल चाहिँ एकदमै ट्रस्टेड साइट रहेछ यसको लागि चाहिँ जापानको लागि स्पेसली अरू पनि ट्रस्टेड साइटहरू अथवा कम्पनीहरू छ भने नेपालको म त्यो लिएरै आउने छु होइन कुनै भविष्यको भिडियोहरूमा सो साथीहरू आजको लागि यति नै होइन तर तपाईँलाई पनि यदि काठमाडौँतिर हुनुहुन्छ आफ्नो ठाउँमा हुनुहुन्छ भने त्यहाँ जापानको लागि बुझ्न सक्नुहुनेछ कि कस्तो कस्तो कामहरू आएका छन् होइन कि किनकि कन्सल्टेन्सीहरूलाई थाहा हुने गर्छ यो सबै चिज सो साथी आजको लागि यति नै र भिडियो मन पराउनु प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला र केही सजेसन्सहरू छ भने त्यो पनि प्लिज तल डिस्क्रिप्सनमा लेखिदिनु होला र एकजना साथी मेरो भर्खरै अस्ति एक महिना जति भयो होला जापान जानुभएको होइन सो उसँग कन्ट्याक्ट गरेर मेबी भयो भने उसँग म भिडियो कल मार्फत कुरा गर्नेछु र त्यसलाई पनि म तपाईँलाई एउटा भिडियो मार्फत तपाईँलाई म सेयर गर्नेछु है सो आजको लागि यति नै सो यही थियो आजको भिडियो जापानसँग रिलेटेड केही कुराहरू सोध्नु छ भने त्यो पनि फ्री भएर मजाले सोध्नु होला र यो सबैको मैले लिङ्क तल डिस्क्रिप्सनमा छोडिदिनेछु आएर पढ्नु होला तपाईँलाई आफै एन्ड थ्याङ्क यू भेरी मच